नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आँखा र आँखाको हेराइमा हामी यति धेरै भर पर्ने गरेका हुन्छौँ कि कसैको अनुहार हेरी उसका ती अनुहारका भाव पढेरै हामीलाई संवाद गर्न धेरै सहज हुने गर्दछ। तर यदि कसैको हेर्दा हेर्दै अनुहार नै नभएको झैँ देखिए के होला त? भाव पढ्ने कुरा त परे जाओस्, त्यति बेला डरलाई कसरी थाम्ने भनेर सोच्न पनि सकिन्न। त्यस्तै घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 268 श्रृङ्खलामा केही सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम रवि तामाङ हो। मेरो गाउँ चाहिँ काभ्रे डाँडा। हाल म काठमाडौँको नरदेवीमा बस्छु। अहिले भन्दा 3 वर्ष जति अगाडि मसँग पनि एउटा जिउनै चिस्याउने खालको घटना घटेको थियो। त्यति बेला म साथीहरूसँग बस्न मन पराउँथे। कहिलेकाहीँ आफ्नै घरमा सुत्थेँ त प्राय बाहिर नै साथीहरूसँग बस्थेँ, उनीहरूसँग नै समय बिताउन रमाउने। एक दिनको कुरा हो, त्यसरी नै म राति 12-1 बजेसम्म बाहिर नै साथीहरूसँगै थिएँ। मलाई त्यो राति भने साथीहरू कहाँ रात कटाउनै मन लागेन, आफ्नो डेरामै जाउँ जाउँ जस्तो लाग्यो। रातिको 1 बजिसकेको भए तापनि म राति नै आफ्नो डेराको घरतिर लागेँ। हाम्रो घरबेटी चाहिँ नेवार हुनुहुन्थ्यो, अनि त्यो घरको सबैभन्दा तलको तल्लामा हामीले कोठा लिएका थियौँ। म राति डेरामा आउँदै गर्दा म पनि डेरा अगाडि पुग्नु अनि डेराको ढोकै अगाडि घरबेटी बुढी आमै पनि बाहिरतिर आइरहनु एकैचोटि भएको जस्तो देखेँ। आफ्नो घरबाट बाहिर निस्कि त्यसरी राति त्यो बुढी कहिल्यै बाहिर गएको मैले देखेको नै थिइनँ। अझ रातिको 1:30 बजेतिर मेरो छेउैबाट भई के नेवारी भाषामै बडबडाउँदै मतिर पनि नहेरी त्यो बुढी आमै त हिँडी नै रहिन्। बुढी चाहिँ अलिक खडुस किसिमको थिइन्, त्यसैले पनि म ढिला आएँ भनेर मलाई गाली पो गर्ने हो कि भनेर एकैछिन त डर नै लाग्यो। तर मतिर हेर्दा पनि नहेरी त्यसरी गएपछि के पिरोलो परेछ बुढीलाई, आफ्नै भाषामा के सोच्दै बडबडाउँदै पो गइन् भनी मैले मूल ढोका ढकढकाएँ। हामी तलको तल्लामा बस्ने भएकोले आमाले ढोका खोल्नुभयो अनि आज त घरै आएछस् भनी सोध्नुभयो। भित्रपछि मैले आमालाई सोधेँ, घरबेटी बुढी पनि अब त राति राति टोल डुल्न जाँदी रहेछिन् हो आमा, के बोल्दै पो जाँदैछिन् त? मैले त्यस्तो भनिरहँदा आमाले मेरो मुखमा अत्यन्तै चकित पर्नु भएको झैँ हेरिरहनुभयो अनि झट्टै मेरो छेउमा बसी सुनाउनु भयो, त पो साथी भने दिउँस पुरी अझ रातैभरि हिँडिरहन्छस्, घरबेटी बुढी त आज दिउँसो नै बितिन् त, कसलाई देखिस् है तैँले? त्यो सुन्ना साथ मेरो जीव त किन हो किन काप्न पो थाले। मैले त्यही घरबेटी बुढीलाई नै देखेको थिएँ भर्खरै, मेरै छेउबाट हिँडिरहेकी, त्यही घरको मूल ढोका अगाडि हिँडिरहेकी। डर यस्तो लाग्यो कि म त्यस दिनदेखि त्यो घरमा बस्न पनि सकिनँ, न दिउँसो न त राति नै। केही समयमै म त्यसरी बस्न नसकेको देखेपछि आमा बुबाले घर सर्ने निदो गरी हामी अन्तै सरिहाल्यौँ। सायद आफू बितेको आफूले नबुझेर हो वा आफूले केही भन्न खोजेको कुरा अरूले नसुनिदिएर हो त्यो घरबेटी बुढीको आत्मा त्यसरी बडबडाउँदै हिँडेको थियो होला। तर आत्मा पो रहेछ मेरो छेउबाट हिँडेको भनेर सोच्दा अहिले पनि मलाई डर लागेर आउँछ। आफू मरिसक्दा पनि आफ्नो घरै वरपर जिउँदै सरह त्यसरी कहिलेकाहीँ आत्मा हिँड्दो रहेछ भन्ने कुरा मैले अनि थाहा पाएँ। दोस्रो श्रोता, मेरो नाम विश्वास थापा मगर र मेरो उमेर 18। म हेटौँडाको बसामाडीमा बस्छु। यो घटना केही समय अघि म र मेरो साथीहरूसँग घटेको थियो। हामी 4 जना अत्यन्तै मिल्ने साथी, सानैदेखिका साथी, अहिले पनि उस्तै नै छौँ। सबैजनाको जन्मदिनको बेला हामी सबैजना मिलिजुली मनाउने गर्छौँ। फागुनमा चाहिँ मेरो जन्मदिन पर्ने, हामी सबै साथीहरू बसेर रमाइलो गर्ने, कतै घुम्न जाने भनेर योजना बनाउँदै थियौँ।
हाम्रो गाउँभन्दा अलि माथिको जङ्गलको खोलामा झिङ्गे माछा पाइन्छ अनि हामी चारैजना साथीहरूलाई त्यो झिङ्गे माछा तारेको खान भने असाध्यै मनपर्थ्यो। मेरो जन्मदिनभन्दा अघिल्लो दिन एउटा साथीले हामी सबैजना बरु त्यही जङ्गलको खोलामा पुगी माछा मार्ने अनि भोलि त्यही माछा तारेर कतै गई रमाइलो गरी खाने भन्यो। आफै माछा पनि मारिने अनि जन्मदिन पनि मनाइने भएर त्यो कुरामा हामी सबैजना सहमत भयौँ। दिउँसो हामी सबै साथीहरू पठन पाठनतिर ध्यान दिनुपर्ने भएकोले राति खोलामा जाने कुरा भयो। सोही रात हामी सबैजना हाम्रो टर्च, मोबाइल अनि सुइरो बोकेर माछा मार्न गयौँ। त्यही खोलामा पुगेर हामी सबैजना माछा मार्न थाल्यौँ। रातिको 10 बजिसकेको थियो। हामीलाई पुग्ने जति माछा भेटिसकेका थियौँ। बुबा बाजेहरूले त्यो जङ्गलमा पहिला मान्छेहरू आत्महत्या गरी प्राय त्यहीँ मर्ने गर्थे भनी सुनाउनु भएको थियो। त्यसैले त्यहाँतिर धेरै तर्साउँछ भन्नुहुन्थ्यो। हामी सबै साथीहरूसँगै भएका हुनाले हामीलाई त्यस्तो डर भने लागेको थिएन। सबैजना दङ्ग पर्दै माछा समाउँदै नै थियौँ। एक्कासी एउटा साजन भन्ने साथीले भन्न थाल्यो, ओए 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 ओए, मेरो पछाडिबाट दुईचोटि कोही सट्ट यताउता गएको जस्तो लाग्यो यार। मेरो लुगामै ढिप्पिएर गएको छ है, फर्क्यौँ यार अब। उसको त्यो कुरा सुनेर म अनि अन्य साथीहरू भने मजाक नगर्न भन्दै उसको कुरा टारिदियौँ। हामी सबै साथीहरू खोलामै थियौँ, तर केही पाइलाको दूरीमा थियौँ सबैजना। त्यो साथी भने अनौठ मान्दै अझै पछाडि पछाडि हेर्दै माछा खोजी नै रहेको थियो। एक्कासी मलाई पनि साह्रै अनौठो लाग्न थाल्यो। पछाडितिर कोही उभिएको हो कि जस्तो पो लाग्न थाल्यो। लौ के हुन्छ यो भन्दै मैले छेउएको अर्को साथीलाई मेरो पछाडि कोही छ कि भनी सोधेँ। उसले छैन भन्दै उसलाई पनि त्यस्तै एक्कासी लाग्न थालेको कुरा गर्यो। अघि नै साजन भन्ने साथीले पछाडि कोही रहेको जस्तो भनेपछि डरको कारण त्यस्तो लागेको होइन कि एक्कासी आफै त्यस्तो लाग्न थालेको, त्यो पनि मलाई मात्रै नभई अरू साथीहरूलाई पनि त्यस्तै लाग्न थालेको। हामी सबैजना साथीहरू त अब तर्सिन थाल्यौँ। साजन भने छिटो जाउँ यार भन्दै खोलाबाट सुरुमै ऊ निस्किहाल्यो। हामी सबैजना डराउँदै घरतिर लाग्न थाल्यौँ। त्यो जङ्गलको खोलाबाट घर 30-40 मिनटको दूरीमा थियो। हामी खोलाबाट निस्किएर जङ्गलको बाटो हिँड्दै थियौँ। अलि अगाडि पुगेपछि त हाम्रो अगाडि कुनै महिला मान्छे बच्चा बोक्दै रुँदै रुँदै ठुलो ठुलो स्वरमा रुँदै हिँडिरहेकी पो हामी सबैजनाले देख्यौँ। सँगैको एउटा साथीले भनिहाल्यो, ओए खोलामा हाम्फाले मर्छु भनेर त आएकी होइन यो महिला, रोक्ने पो हो कि यसलाई। रुँदै बच्चा बोकी अन्धकार भइरहेको बेला त्यसरी कुनै महिला हिँडेपछि साथीलाई त्यस्तो नलागोस् पनि त किन। अनि उसले त्यही महिलातिर हेर्दै कराउँदै बोलायो, ए दिदी ए दिदी। त्यसरी कराउना साथ त्यो बेसरी रुँदै लम्किँदै हिँडिरहेकी आइमाई त एक्कासी साथीले बोलाउन साथ रुन छाडिहाली अनि त्यस महिला आफू पनि टक्कै अडी। हातमा बोकिरहेकी थिए एउटा बच्चा हो कि बच्ची, भर्खरसम्म उहाँ रोइरहेकी महिला एक्कासी चुपचाप अझ ठिङ्ग उभिरहेकी। त्यसरी त्यो महिला रोकिना साथ साथीले फेरि भनिहाले, बच्चा बोकेर राति कता जानुभएको तपाईँ, डर लाग्दैन र भने। बिचरा मेरो साथीको मन चाहिँ कतै त्यो महिला आत्महत्या गर्न गएकी पो हो कि भनेर बुझ्नमै थियो। साथीले बोलाएपछि त्यो महिला बिस्तारै हामीतिर फर्किन थाले। हामीले बोकेका मोबाइलको टर्च लाइट अनि अन्य टर्च लाइट त्यही महिलातिरै पारी राखेका थियौँ। जब त्यो महिलाले आफ्नो टाउको हामीतिर घुमाए, त्यो जुन दृश्य मैले देखेको थिएँ त्यो त म कहिले पनि बिर्सिनै सक्दिनँ। हामी त कोही पनि केही बोल्नै सकेनौ त्यो दृश्य देखेर। त्यो महिलाको त अनुहार नै थिएन, कपालले पनि मुख पुरै ढाकेको होइन, न त त्यसको नाक थियो, न मुख न आँखाहरू नै, कपाल पनि निधारसम्म मात्रै थियो, छालाको पत्रो जस्तो मात्रै देखिएको अनुहार। त्यो देखेर मेरो जीव त अत्यन्तै सिरिङ्ग भयो। हामी सबैजना साथीहरू त भाग्न थालिहाल्यौँ। त्यो जङ्गलबाट अलि तल आइपुगेपछि नै बस्ती आउँथ्यो। हामी सबैजना साथीहरू यति डराइसकेका थियौँ कि हामी त्यहीँको एउटा चिन्ने काकाको घरमै बास बस्यौँ।
रातभर डरको कारण हामी कोही पनि सुत्नै सकेनौँ। त्यो अनुहार नभएकी महिलाले बोलाउने साथी त टोलाएर बसेको बसै नै गरिरह्यो। उसको त सातो नै गइसकेको रहेछ। जसो तसो म त रातिको कतिखेर निदाएछु। भोलिपल्ट त त्यो अघिल्लो राति त्यस मुख नभएकी महिलाले बोलाउने साथीलाई वाल वालती बान्ता भई हन हन्ती ज्वरो पो आइसकेको रहेछ। उसको हालतदेखि आत्तिनु भएको त्यो हामी बास बसेको काकालाई पनि हामीले यस्तो यस्तो भएको थियो भनी अघिल्लो रातिको घटना सुनायो। त्यो साथीलाई उसको घरतिर लगियो। हामीले आआफ्नो घरमा पनि सबै भन्यो। अनि एउटा जान्नेलाई हाम्रो बुबाले बोलाउनु भयो। जान्नेले त साथीको हालत देख्ने बित्तिकै ओहो शक्तिशाली किचकण्डीले भेटेको रहेछ, तिमीहरूलाई राति त्यो ठाउँमा हिँड्नु हुँदैन भनेर थाहा छैन भनेर गाली गर्नुभयो। त्यसरी गाली खाँदा गल्ती गरिएछ भन्ने सोच भन्दा पनि जान्नेले किचकण्डी भनी सुनाएको कुराले पो मेरो मन आत्तिएको थियो। हामी चारजना साथीहरूमध्ये त्यो एकजना साथीले मात्रै त्यो किचकण्डीले बोलाएको, त्योसँग बोलेको हुनाले उसलाई त्यस्तो भएको रहेछ। पछि बिस्तारै त्यो साथी पनि निको भयो। त्यो घटना सम्झिँदा अहिले पनि त्यो किचकण्डीको आँखा नाक मुख रहित अनुहार झल्झल्ती याद आउँछ। टिभीहरूमा चलचित्रहरूमा देखेको भन्दा अत्यन्तै भयङ्कर हुँदो रहेछ त्यस्तो घटनाहरू त।